प्रिपरेशन वाइज आई थिङ्क राम्रो भइरहेको छ, प्रिपरेसन एकदम राम्रो भएको छ. स्पेसली लास्ट 10-15 डेजदेखि क्याम्प गरेर छौँ हामी, आउटडोर गर्न पाइरहेको छौँ. त्यसले गर्दा एकदमै बेनिफिट भयो, आउटडोरमा सेन्टर विकेट युज गर्न पायौँ, म्याचेसहरू खेल्न पायौँ. सो आई थिङ्क एकदमै युटिलाइज गऱ्यौँ यो लास्ट 10-15 डेज, र सबैजना एकदमै एक्साइटेड छन् एसियन गेम्स लिएर. मेन लक्ष्य हाम्रो मेडल जित्नु नै हो मेन लक्ष्य. त्यसको लागि अब जस्तो टिम भए पनि, स्ट्रङ विक जे भए पनि, हाम्रो आफ्नो प्रोसेस चाहिँ हामीले फलो गर्नु पऱ्यो. र सुरुमा भनौँ न दुइटै टिम त्यस्तै स्ट्रङ थिएन, बट स्टिल हामीले आफ्नो बेस्ट क्रिकेट खेल्नुपर्छ. T20 जे पनि हुनसक्छ. सो हामी सबैजना अवेर छौँ त्यो कुराहरूलाई लिएर. आई थिङ्क एकदमै इम्पोर्टेन्ट थियो T20 क्वालिफायरभन्दा अगाडि एउटा टुर्नामेन्ट खेल्न, किनभने सब 50 ओभर गेम एकदम धेरै भइसक्यो लास्ट भनौँ न 1 इयरदेखि नै भनौँ वान डे गेम खेलिरहेको थियो. अब चाहिँ T20 वर्ल्ड कप क्वालिफायरभन्दा अगाडि एउटा सिरिज भयो, एउटा गेम भयो. सो त्यसले गर्दा एकदम T20 जान एकदम सजिलो हुन्छ. वान डेदेखि T20 सिफ्ट गर्न सजिलो हुन्छ, बट स्टिल एउटा टुर्नामेन्ट भयो भने अझै सजिलो भएन. सो लास्ट 10 डेजमा हामीले 4-5 गेम पनि खेलिसक्यौँ. सो सबैजना रेडी पनि छ त्यसको लागि, T20 एकदम घुलमिल भइसकेको छ. किनभने लास्ट पनि अविनाश दाई अरू सबैजना विनोद दाईहरू सबै क्याम्पमा राखिरहेको थियौँ हामीले. 15 स्क्वाड भए पनि एक्स्ट्रामा राखिरहेको थियौँ क्याम्पहरूमा. सो उहाँहरू सबै युज टु थियो होइन टिमसँग लिएर. सो त्यस्तो केही पनि टाइम लागेन त्यो घुलमिल. हाम्रो लेफ्ट आर्ममा नम्बर 1 बलर हुनुहुन्थ्यो लास्ट ODI उहाँको योगदान छ, ECC क्वालिफायर पनि एकदम ठुलो योगदान थियो. सो डेफिनेटली मिस गर्छौँ हामी उहाँहरूलाई. सो त्यही अब मिस गर्छौँ, बट स्टिल अब अरूले पनि अब त्यो चुज फिल गर्नुपर्छ जस्तो लाग्छ. र उहाँहरूलाई स्पिडी रिकभरीलाई प्रे गर्छु. आई थिङ्क डेथ वर एकदम इम्पोर्टेन्ट हुन्छ T20 जुन हिसाबले भनौँ न कन्डिसन्स डाइमेन्सन्सहरू ग्राउन्ड हेऱ्यो भने, टिमको ग्राउन्ड अथवा चाइनाको डाइमेन्सन हेऱ्यो भने, आई थिङ्क डेथ ओभर एकदम इम्पोर्टेन्ट हुन्छ. जुन टिमले डेथ ओभर बेटर बलिङ गर्छ, बेटर प्लान्सहरू एक्सिक्युट गर्छ, त्यही टिमले जित्छ जस्तो लाग्छ. सो त्यसको लागि भनौँ लास्ट 10 डेज एकदमै मिहिनेत गरिरहेको छौँ, स्पेसली डेथ ओभर बलर्सहरूलाई लिएर. सो प्लान्सहरू दिएको छ. अब सो त्यही हो, त्यो पर्टिकुलर टिम एक्सिक्युट गर्नुपर्छ सबैजनाले प्लान. पारस दाइले भनौँ पर्सनली चिन्दा छ हाम्रो लास्ट 4-5 इयर्सदेखि सँगै क्रिकेट पनि खेलिरहेको छ. एज अ ह्युमन हामीलाई थाहा छ क्रिकेट टिमको लागि, क्रिकेट प्लेयर्सको लागि के गर्नुहुन्छ भनेर. सो उहाँसँग एकदमै एक्सपेक्टेसन छ, बट प्रेसर पनि यति प्रेसर पनि लिनु भएन दाइले. हामीले पनि सपोर्ट गर्छौँ दाइले. दुइटै स्टाफ दुइटै भनौँ दुइटै पार्टनरसिप भयो भने राम्रो. आई थिङ्क लास्ट अब आउने 3-4 वर्षमा एकदमै राम्रो हुनेछ जस्तो लाग्छ. भनौँ न डेभलपमेन्ट क्रिकेट डेभलपमेन्टहरूमा ग्रास रुटदेखि लिएर भनौँ सबै गेम्सहरू हुनु पऱ्यो, किनभने हामी 15-20 एङ्गेज हुन्छौँ, अरू बाँकीका प्लेयरहरू भनौँ न त्यो गेम टाइम पाउँदैनन्. सो आई थिङ्क उहाँहरूलाई एङ्गेज गरेर भनौँ गेम्सहरू भयो भने, ग्रास रुट लेभलदेखि क्लब लेभलहरूमा गेमहरू भयो भने सबैजना एङ्गेज हुन्छ. एज अ प्लेयर चाहिँ सबैले गेम टाइम पनि पाउँछ. सो त्यही हो डेभलपमेन्ट क्रिकेटमा, प्लस भनौँ न प्लेयर्सहरूलाई कसरी मेन्टेन गरेर राख्ने, किनभने प्लेयर्सले एकदम इम्पोर्टेन्ट रोल प्ले गर्छ. सो आई थिङ्क त्यसमा पनि ध्यान दिनुपर्ने जुन जरुरी छ. हजुर अहिलेसम्म आएको छैन. सो होपफुली हेरौँ, भनेको त धेरै भइसक्यो. के भनौँ अब लेट्सी कहिले आउँछ, कतिचोटि भनिसक्नु भएको छैन, बट अहिलेसम्म आएको छैन. सो लेट्सी अब के हुनसक्छ भनेर पनि त्यस्तो भएको छ. होपफुली होपफुल चाहिँ आउँछ भनेर लेट्सी के हुन्छ.